यहाँहरू सबैलाई मेरो च्यानलमा स्वागत गर्दछु। आउनुहोस्, आज मेरो पैदल यात्रा हात्तीवन रिसोर्टको फेदीदेखि थानकोटसम्मको हुनेछ। कलङ्कीदेखि पठाउ चढेर म बल्खु, चोभार, खहरे, भन्ज्याङ हुँदै हात्तीवन रिसोर्टको फेदीमा पुग्दछु। अब हिँड सुरु भयो। हरेक नयाँ वर्षमा चम्पादेवीमा मेला लाग्दो रहेछ। मेला भर्न आउने दर्शनार्थीहरूलाई पानी खुवाउने चलन रहेछ। यो उकालो अलिकति गाह्रो भए तापनि वरपरको दृश्य र मेला हेर्ने दर्शनार्थीहरूले गर्दा रमाइलो नै थियो। केही समयको उकालोपछि म चम्पादेवी पुग्छु र मेरो गन्तव्य चन्द्रागिरीको भालेश्वर महादेवसम्मको भएकाले केही समय विश्राम गरेर म आफ्नो गन्तव्यतिर लाग्दछु। काठमाडौँदेखि देखिने सबैभन्दा अग्लो डाँडो त्यही हो, भस्मासुरको डाँडो है। हिजो पानी परेर है सफा भएको छ, जङ्गलहरू मजाको छ। एक्लै जङ्गलमा हिँड्नुको मजै अर्को छ। वरपर हरियाली है। काठमाडौँ बसिन्छ होइन, अन्त मान्छे भिडमै बस्नुपर्छ। तर मलाई चाहिँ भिडभन्दा अलिक पर, कुसमुकुसभन्दा अलिक पर बस्न चाहिँ साह्रो मजा लाग्छ। भस्मासुरको उकालोले गाह्रो पार्यो साथीहरू, ठिक छ। एकछिन बसौँ। पानी पर्यो त, पानी पर्छ जस्तो लागेको थिएन है आउँदाखेरि। मौसम सफा छ, हिजो पानी परेको, त्यही भएर खुल्छ भनेर आएको। फेरि पानी परेन बिना बाटोले। केही समयको विश्रामपछि म भस्मासुर पुग्दछु। पानी पानी पर्यो पानी। भस्मासुरबाट म के ओह्रालो गर्दैछु। जति अगाडि बढ्यो पानीको मात्रा पनि बढ्दै थियो। बाटोहरूमा यसो ओट लाग्ने ठाउँ बनाइदिए त हुने नि है। बोय कडा है, कडा गयो आकाश। तिम्रै छ के हेर्नु, तर काठमाडौँतिर पर्नु नि पानी। अलिकति अगाडि बस्ने ठाउँ छ, अलिकति दौड्नु पऱ्यो। पानी पऱ्यो। प्रकृतिसँग न्यु खोज्नु त हुँदैन, तर प्रकृतिलाई माया चाहिँ गर्नुपर्छ है। केही समयको हिँडाइपछि पानीमा भिज्दै म छाप डाँडा पुग्दछु। छाप डाँडामा
सानो चिया पसल रहेछ। आगो बालिएको थियो। विदेशी पाहुनाहरूले पनि चिया पिउँदै हुनुहुन्थ्यो। म पनि केही समय त्यस ठाउँमा बस्छु र आगो तापेर शरीरलाई न्यानो पार्दैछु। यहाँ पानी परेर एकछिन बस्यो, यसलाई छापडाँडा भन्छ है। अब यहाँबाट म अगाडि लागेँ भन्दै 1-1.5 घन्टा बसेँ म। पाउने 1 भयो। अब देउराली जाने हो। देउराली पुगे पछाडि चन्द्रगिरी चढ्ने। पानीले अलि खुट्यो। जङ्गलको हिँडे चाहिँ रमाइलो छ। मित्रहरू, मौसमको कुनै भर हुँदैन रहेछ। यात्रामा निस्कदा जहिले पनि नयाँ वर्षमा त यस्तो छाता लिएर जानु होला। नयाँ वर्षमा यस्तो भयो। हिँड्दा हिँड्दा झन्डै 1 घन्टाको हिँडाइपछि म देउराली पुग्दछु। देउरालीदेखि अलिकति उकालो लागेर त्यहाँ बस्ने विश्राम स्थल रहेछ। म त्यहाँ बसेर वरपरको सुन्दर हरियाली अनि पानी पर्दै गरेको दृश्यहरूलाई आफ्नो सानो क्यामेराले कैद गर्ने कोसिस गर्दछु। अब उकालै उकालो मेरो यात्रा चन्द्रगिरी भालेश्वरसम्मको थियो। हिँडेर आइयो है। हात्तीवनबाट हाम्रो केबल कार भएको ठाउँ होइन, चन्द्रगिरीसम्म। अन्ततः चन्द्रगिरी पुगेर म काठमाडौँलाई हेर्दछु। अब माथि गएर है म चाहिँ फर्केको घरतिर। केबल कार 1 वे चढौँ भनेको होइन। अब फेरि के चढ्नु हो भनेर फेरि हिँड्दै हिँड्दै अब झर्ने होइन। रमाइलो आजको मेरो हिँडाइ चाहिँ पुरा भयो। अब तल झरे पछाडि त्यहाँबाट पठाउ ल्याएर फेरि घरतिर लागिन्छ है। कुरो त्यही हो। तपाईहरू पनि छोटो बाटो हिँड्दा अथवा झर्दा ध्यान दिनुहोला, अलि अप्ठ्यारो छ। आजको मेरो यात्रा पुरा भयो। अब म यहाँ थानकोटमा आएको छु होइन। यहाँबाट पठाउ बोलाएर घरतिर लाग्ने हो आजको यात्रा। म बिहान 8 बजे उताबाट चढेको होइन। 4:30 आइसक्यो। भनेपछि हात्तीवन रिसोर्टको मुनिबाट हिँडेको यो पुरा फन्का लगाएर होइन थानकोटमा आइपुग्यो। जसले यो पुरा भिडियो हेर्नुभयो तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन नभुल्नुहोला। हवस् त मित्रहरू, बिदा चाहन्छु। तपाईहरूको दिन शुभ रहेको होस्।